Hello guys, my name is Suman and welcome to my channel Tech Suman. र आजको हामी यस भिडियोमा कभर गर्न गइरहेको छौं अहिलेको टिकटक ट्रेन्ड चमक चमक तेरी पाउजु भन्ने सङमा। र आज हामी यही सङमा फोटो भिडियो ट्रान्सलेसन एडिट गर्न गइरहेको छौं, जुन चाहिँ तपाईहरुले प्रिभ्यू भिडियोमा हेरिसक्नु भएको छ। र हजुरहरुलाई भिडियो एडिटिङको बारेमा त्यति नलेज छैन भने पनि हजुरहरु यो भिडियो एडिटिङ ट्युटोरियल हेरेर सजिलैसँग आफ्नो भिडियो बनाउन सक्नुहुनेछ। र हजुरहरु च्यानलमा नयाँ हुनुहुन्छ भने डोन्ट फर्गेट टु लाइक, कमेन्ट, शेयर एन्ड सब्स्क्राइब। सो विदाउट वेस्टिङ एनी मोर टाइम गाइज, लेट्स गो फर इट। चलिए शुरू करते हैं। सबैभन्दा सुरुमा चाहिँ हजुरले आफ्नो मोबाइलमा क्यापकट एप्लिकेसनलाई डाउनलोड गर्नु होला। र क्यापकट एप्लिकेसनलाई डाउनलोड गरिसकेपछि ओपन गर्नु होला र न्यू प्रोजेक्टमा क्लिक गर्नु होला। न्यू प्रोजेक्टमा क्लिक गरिसकेपछि हजुरलाई म डिस्क्रिप्सन बक्समा एउटा 11 सेकेन्डको ओभरले भिडियो दिनेछु। हजुरहरूले सिम्पली डाउनलोड गरेर हो त्यो भिडियोलाई सिलेक्ट गर्नु होला। र हजुरहरूले त्यो भिडियोलाई सिलेक्ट गरिसकेपछि हजुरहरू फोटो सेक्सनमा जानु होला। हजुरहरूको फोटो जुन एल्बममा छ हजुरहरूले सिम्पली त्यही एल्बममा गएर 16 वटा फोटोजहरू सिलेक्ट गर्नु होला। एउटा ओभरले भिडियो र 16 वटा फोटोजहरू आफ्नो या आफ्नो रोल मोडलको फोटोजहरू सिलेक्ट गर्नु होला। यसरी हजुरहरूले 16 वटा फोटो सिलेक्ट गरेर 11 सेकेन्डको एउटा ओभरले गइसकेपछि जम्मा 17 वटा हुन्छ। 17 वटा भइसकेपछि सिम्पली एडमा क्लिक गर्नु होला। एडमा क्लिक गरिसकेपछि हजुरहरूको यस्तो इन्टरफेस आउनेछ। र हजुरहरूले अब यहाँनिर फोटोजमा आउनु होला र फोटोजमा एक एकवटा फोटोजमा सिलेक्ट गर्नु होला अथवा क्लिक गर्नु होला। र हजुरहरूले आफ्नो फोटोजलाई आफ्नो औँलाको मद्दतले पिच इन अथवा जुम इन गरेर स्क्रिन साइज अनुसार एडजस्ट गर्नु होला। हजुरहरूले प्रत्येक फोटोमा क्लिक गर्दै जुम इन गर्दै फोटोहरूलाई एडजस्ट गर्नु होला। र अब हजुरहरू यसरी अन्तिममा आइसकेपछि हेर्न सक्नुहुनेछ क्यापकटको एन्डिङ अथवा लोगो। हजुरहरूले सिम्पली यसमा क्लिक गर्नु होला र क्लिक गरिसकेपछि डिलिटमा क्लिक गरिदिनु होला। र हजुरहरू फर्स्टको इन्टरफेसमा आउनु होला। र यहाँ हेर्न सक्नुहुन्छ मेरो एउटा फोटो डबल आएको छ र यसलाई म सिम्पली रिप्लेस गरिदिनेछु अर्को फोटोसँग। र हजुरहरूको पनि झुकेर यसरी नै कुनै फोटो रिप्लेस गर्नुपर्ने हुन्छ। यदि सेम फोटो आएको छ भने अर्को फोटोसित रिप्लेस गर्नु होला, नत्र सेम फोटो भने राम्रो देखिने छैन। सो हजुरहरूले पनि सिम्पली रिप्लेस गर्नु होला र फर्स्टमा आउनु होला। र यसरी अब हामी फर्स्ट फोटोमा आइसकेपछि सब फोटोलाई टाइमिङ दिनुपर्ने हुन्छ। र हजुरहरूले फर्स्ट फोटोलाई टाइमिङ दिनु होला 0.8 सेकेन्ड। र हजुरहरू सिम्पली सेकेन्ड फोटोमा जानु होला र सेकेन्ड फोटोमा पनि दिनु होला 0.8 सेकेन्ड। र त्यसपछि हजुरहरू थर्ड फोटोमा जानु होला र थर्ड फोटोमा गइसकेपछि दिनु होला 0.6 सेकेन्ड। र फोर्थ फोटोलाई 0.7 सेकेन्ड। र हजुरहरूले यहाँ म स्क्रिनमा देखाए जसरी नै म स्क्रिनमा राखिरहेको छु। हजुरहरूले यसरी नै स्क्रिनमा हेर्दै फोटोको टाइमिङ ड्युरेसनलाई मिलाउनु होला। सिम्पली हजुरहरूले फोटोमा क्लिक गर्दै हजुरहरूले त्यो फोटोलाई ड्र्याग गरेर ल्याएर सारेर ल्याएर त्यहाँनिर टाइम देखाएको हुन्छ, टाइमिङ अनुसार म स्क्रिनको टाइमिङ अनुसार आफ्नो फोटोलाई सेट गर्नु होला। सिम्पली फोटोमा क्लिक गर्नु होला र ड्युरेसन अनुसार आफ्नो फोटोको ड्युरेसन अनुसार मिलेर सेट गरिदिनु होला स्क्रिनमा हेर्दै। यसरी अन्तिमसम्म हजुरहरूले स्क्रिनबाट टाइमिङ हेर्दै फोटोलाई टाइमर अनुसार ड्युरेसन अनुसार सेट गरिसकेपछि अब हजुरहरू सुरुमा आउनु होला र आफ्नो भिडियो मेकिङ प्रोसेस राम्रो भएको छ कि छैन चेक गर्नु होला। र अब यति गरिसकेपछि अब हामीले हाम्रो फोटोहरूमा ट्रान्जिसन दिनुपर्ने हुन्छ। त्यसको लागि हजुरहरूले यो लाइनमा क्लिक गर्नु होला र त्यहाँ क्लिक गरिसकेपछि ट्रान्जिसन इफेक्ट दिनको लागि क्यामेरामा जानु होला। र क्यामेरामा गइसकेपछि हजुरहरूले हेर्न सक्नुहुनेछ पुल आउट भन्ने ट्रान्जिसन इफेक्ट। हजुरहरूले सिम्पली यो इफेक्टमा क्लिक गर्नु होला र एप्लाई टु अलमा क्लिक गर्नु होला। यति गरिसकेपछि हजुरहरूले हेर्न सक्नुहुनेछ सबै ट्रान्जिसन गर्ने ठाउँमा अटोमेटिकल्ली ट्रान्जिसन इफेक्ट लागिसकेछ। र हजुरहरूले फर्स्टकोलाई हटाउनु पर्ने हुन्छ। त्यसको लागि हजुरहरूले फर्स्टकोमा गएर डिलिट गर्नु होला या त त्यसको ड्युरेसन घटाइदिनु होला यसरी। र हेर्न सक्नुहुनेछ हाम्रो सबै फोटोमा ट्रान्जिसन इफेक्ट लागिसकेको छ। सबै फोटोमा एउटै ट्रान्जिसन इफेक्ट लागिसकेको छ। अब हामीले यसलाई एनिमेसन दिनुपर्ने हुन्छ। त्यसको लागि हजुरहरूले सिम्पली फोटोमा क्लिक गर्नु होला र एनिमेसनमा क्लिक गरिसकेपछि कम्बो
र कम्बोमा गइसकेपछि हजुरहरूले फर्स्ट फोटोमा एनिमेसन दिनु होला, डिस्टर्ट लेफ्ट भन्ने एनिमेसन हजुरहरूले हेर्न सक्नुहुनेछ। कम्बोमा गएर एनिमेसन डिस्टर्ट लेफ्ट र सेकेन्डमा रहेको एनिमेसन दिनु होला सेकेन्ड फोटोलाई डिस्टर्ट राइट भन्ने, र थर्डमा जानु होला र थर्डमा दिनु होला डिस्टर्ट लेफ्ट र फोर्थमा डिस्टर्ट राइट। हजुरहरूले यसरी नै डिस्टर्ट लेफ्ट डिस्टर्ट राइट गर्दै एनिमेसन दिनु होला पालै पालो गर्दै अन्तिम फोटोसम्म, अथवा हजुरहरूले स्क्रिनमा दिएको एनिमेसनको कुन फोटोमा कुन एनिमेसन लाग्छ भन्दै हेर्दै पनि गर्न सक्नुहुनेछ, अथवा हजुरहरूले डिस्टर्ट लेफ्ट अथवा डिस्टर्ट राइट गर्दै पनि अन्तिम फोटोसम्म यसरी नै यही प्रोसेस रिपिट पनि गर्न सक्नुहुनेछ। हामीले यति गरिसकेपछि हाम्रो लगभग भिडियो रेडी भएको छ, तर हाम्रो अब 2टा स्टेप बाँकी रहेको छ। र त्यसको लागि अब हजुरहरूले यो फर्स्ट फोटोको स्टार्टिङ पोजिसनमा आउनु होला, र स्टार्टिङ पोजिसनमा आइसकेपछि हजुरहरू इफेक्टमा जानु होला, र इफेक्टमा गइसकेपछि भिडियो इफेक्टमा क्लिक गर्नु होला। भिडियो इफेक्टमा गइसकेपछि हजुरहरूले डिटेल्स भन्ने अप्सनमा जानु होला, र डिटेल्स भन्ने अप्सनमा गइसकेपछि हेर्नु सक्नुहुनेछ हजुरहरूले बाई द फायर प्लेस भन्ने इफेक्ट। हजुरहरूले सिम्पली यो इफेक्टलाई क्लिक गर्नु होला। हजुरहरूले यो इफेक्टलाई क्लिक गरिसकेपछि यति मात्र आउनेछ, तर हजुरहरूले यसलाई ड्र्याग गरेर अथवा तानेर लगेर अन्तिमको अथवा 16th फोटोसम्म लगेर छोडिदिनु होला। र हजुरहरूले यति गरिसकेपछि हाम्रो भिडियो मेकिङ प्रोसेस कम्प्लिट भएको छ। र हजुरहरूले सिम्पली हजुरहरूले स्टार्टिङ पोइन्टमा आएर म्युट क्लिप भन्नेमा क्लिक गर्नु होला, र हजुरहरूले यहाँनिर ब्याक गर्नु होला, र यति गरिसकेपछि हजुरहरूले एड अडियोमा क्लिक गर्नु होला, र एड अडियोमा क्लिक गरिसकेपछि एक्सट्र्याक्टेड। र म हजुरहरूलाई डिस्क्रिप्सन बक्समा एउटा ओरिजिनल भिडियो दिनेछु 22 सेकेन्डको, हजुरहरूले सिम्पली हो त्यो भिडियोलाई क्लिक गरेर इम्पोर्ट साउन्ड अन्लीमा क्लिक गर्नु होला। र यति गरिसकेपछि हाम्रो भिडियो मेकिङ प्रोसेस फाइनली कम्प्लिट भएको छ। र अब हामीले यो भिडियोलाई सेभ गर्नको लागि माथि दिएको कर्नरमा रहेको 1080p मा क्लिक गर्नु होला, र 1080p लाई 2K 4K मा बनाइदिनु होला, र फ्रेम रेटलाई 30 देखि 60 बनाइदिनु होला। र यति गरिसकेपछि हजुरहरूको भिडियो एकदम ओरिजिनल क्वालिटीमा सेभ हुनेछ। र हजुरहरूले यो भिडियोलाई सेभ गर्नको लागि अब यो राइट साइडमा दिएको एरोमा क्लिक गर्नु होला। यति गरिसकेपछि हजुरहरूको भिडियो फाइनली ग्यालरीमा सेभ हुनेछ 100% भइसकेपछि। र हजुरहरूले कुनै पनि सोसल मिडिया प्लेटफर्ममा अपलोड गरेर मिलियन्स अफ भ्युज र मिलियन्स अफ लाइक कमाउन सक्नुहुनेछ। र यो गीतको चाहिँ भाइरल हुने चान्स धेरै नै रहेको छ, किनकि यो एकदमै ट्रेन्ड गरिरहेको छ नेपालमा। सो थ्याङ्क यू गाइज, थ्याङ्क्स फर वाचिङ माई भिडियो टिल द एन्ड। र हजुरहरूले भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।